नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्युपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट माध्यमिक तहको कक्षा 11 को अनिवार्य नेपाली विषयको विषयमा समावेश गरिएको योगमाया शीर्षकको जीवनीमा समावेश गरिएका अभ्यासहरूको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सहजीकरण क्रियाकलापले यस पाठमा सोधिएका दिइएका अभ्यासहरू गर्न र ती अभ्यासहरूको स्पष्ट धारणा निर्माण गर्न विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुर्याउनेछ, सहयोगी बन्नेछ भन्ने विश्वास लिइएको छ। अब विद्यार्थी भाइ बहिनीहरूसँग अभ्यासमा केन्द्रित रहेर हामी छलफल क्रियाकलापलाई अगाडि बढाउँ। आउनुहोस् अगाडि बढौँ। त्यहाँ शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा दिइएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। शब्दहरू छन् दायाँपट्टि कोलममा र बायाँपट्टि अर्थखण्ड रहेको छ, त्यसबाट जोडा मिलाउने प्रयत्न गर्नुहोला। जल समाधि पानीमा डुबेर गरिने प्राणत्याग, बडा हाकिम राणा शासनका समयमा र त्यसपछि केही समय जिल्लाको सर्वोच्च प्रशासक, अहिले चाहिँ प्रमुख जिल्ला अधिकारी भने जस्तै हो। विद्यार्थी भाइ बहिनीहरू, आर्य समाज सनातन धर्ममा उदारता ल्याउन चलाइएको एक धार्मिक सम्प्रदाय, वैधव्य विधवा हुनाको भाव। विधवा भनेको चाहिँ पति मरेको, लोग्ने मरेकी श्रीमतीलाई विधवा भनिन्छ। हठयोग पतञ्जलिद्वारा प्रतिपादित योग, यम नियम आदिद्वारा शरीरलाई धेरै कष्ट दिएर चित्तवृत्तिलाई अन्तर्मुखी पार्ने विधि। काम क्रोध लोभ मोहबाट मुक्त हुने, मनमा कुनै पनि किसिमको चाहिँ भाव उत्पन्न नहुने, मोहबाट सांसारिक बन्धनबाट मुक्त हुने एउटा चाहिँ विधि हठयोग। प्रताडना पीडा वेदना छटपटी। विचारी मुद्दा मामलाको निचोड खिचेर न्यायाधीशलाई अवगत गराउने व्यक्ति। पञ्चाग्नि वरिपरि 5 किसिमका अग्नि बालेर गरिने तपस्या। अब त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 मा पाठ पढी गाडा गरिएका पदावलीको सट्टामा मिल्ने शब्द छानेर लेख्नुहोस् भनिएको छ। यहाँ गाडा पदावलीयुक्त शब्दहरू मात्रै, पदावली मात्रै राखेको छ मैले। कमा सन्यास धर्म ग्रहण गरेको व्यक्ति, त्यसको अर्थ सन्यासी हुन्छ। परम्परादेखि चल्दै आएको सनातन हुन्छ। शास्त्रीय विषय तर्क वितर्क गर्ने, शास्त्रीय विषयमा तर्क वितर्क गर्ने भने यसको अर्थ चाहिँ शास्त्रार्थ हुन्छ, शास्त्र हुन्छ। अग्निमा पसेर गरिने प्राण त्याग भने चाहिँ अग्नि समाधि भन्ने हुन्छ। प्रश्न नम्बर 3 मा दिइएका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भनिएको छ। यहाँ केही शब्दहरू छन्। स्वसिकाइ, यसको अर्थ आफै सिक्ने काम, आफै पढ्ने, स्वाध्ययन भन्ने हुन्छ। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि स्वसिकाइले मानिसलाई ज्ञानी, विवेकी र चेतनशील बनाउँछ। विद्यार्थी भाइ बहिनीहरूलाई यो वाक्यको प्रयोग गर्ने सन्दर्भमा मैले अघिल्ला सिकाइ सहजीकरण क्रियाकलापमा पनि परामर्श प्रदान गरेको छु। वाक्य 2 किसिमले निर्माण गर्न सकिन्छ। शब्दको अर्थ खुल्ने कुरा त सम्झौता हुँदैन, सम्झौताको अर्थसँग मेल खाने हुनुपर्छ। एउटा पाठमा केन्द्रित रहेर अर्को चाहिँ मौलिक स्वतन्त्र वाक्यको रचना गर्न सकिन्छ। यहाँ दुवै किसिमका अभ्यासहरू गरिएको छ। विद्रोह, योगमायाले समाजमा रहेको लैङ्गिक विभेद विरुद्ध विद्रोहको थालनी गरिन्। सञ्जाल, सामाजिक सञ्जालको बढ्दो प्रयोगले नेपाली समाजलाई क्रमशः अराजकतातर्फ डोर्याउने खतरा बढिरहेको छ। धारा प्रवाह प्रवचन दिने क्षमताले योगमायाप्रति गाउँलेहरूको आकर्षण बढेको पाइन्छ, गाउँलेहरू आकर्षित भएको पाइन्छ। योग साधना, योगमाया योग साधनाका माध्यमबाट सांसारिक मोहबाट छुटकारा प्राप्त गर्न चाहन्थिन्।
यसै गरी निराहार, योगमायाले तपस्याका निराहार, जलाहार, अल्पाहार जस्ता विधिको अवलम्बन गर्थिन्। वर्णाश्रम व्यवस्था भित्रको जातीय विभेद मानव सभ्यताको कलङ्क हो। शैक्षिक, योगमायाको नेतृत्वमा अग्निसमाधि लिनका लागि शैक्षिक रूपमा 247 जनाले आफ्नो नाम लेखाएका थिए। यज्ञस्थल, बडा हाकिम माधव शमशेरको नेतृत्वमा यज्ञस्थल कब्जा गरियो। सत्य, निष्ठा र समतामूलक समाजको सपनाका लागि क्रान्ति गर्ने योगमायाको देन मानव सभ्यताको स्मृतिमा अमिट रहनेछ। स्मृति भनेको सम्झना। यसरी वाक्य प्रयोग गर्न सकिन्छ। यसमा विद्यार्थी भाइ बहिनीहरू दुईवटा विधि मध्ये जुनसुकै विधि पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ, अवलम्बन गर्न सक्नुहुनेछ। दिएका शब्दहरू प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। यहाँ केही शब्दहरू छन्। सासु, नन्द, आमाजु, सम्धी, जेठान, भदै, ससुरा छन्। यसलाई यहाँ विद्यार्थी भाइ बहिनीहरूले एउटा अनुच्छेद देख्न सक्नुहुनेछ। त्यहाँ निर्धारण भनिएका शब्दहरूलाई मैले रेखाङ्कित पनि गर्ने गरेको छु। दुलै यो अनुच्छेदमा नेपाली समाजको यथार्थ चित्रण गर्न खोजिएको छ। नेपाली समाजमा पुहारीहरूलाई कज्याउने प्रवृत्ति र आफू ठालु पल्टिने प्रवृत्ति रहेको छ। त्यसप्रति अलिकति लक्षित छ। यो दुलहीका रूपमा भित्रिएको 2 महिना नबित्दै सासूको सहयोग र समर्थनमा अंशुलाई विवाह भएर आफ्नो घर गएका नन्द र आमाजुहरूले रवाफ जमाउँदै आफ्ना लोग्नेका कपडा समेत माइत ल्याएर धुन लगाए। तर लोग्ने र ससुरा मुख दर्शक भएर हेरिरहे। सम्धि लिन आउँदा समेत उसलाई माइत पठाउन इन्कार गरे। जेठान श्रीमती लिन आएको थाहा पाएका पति 2 दिनसम्म घरमा नै फर्केनन्। यो सबै बुबा र काकालाई सुनाउन नसकेर रुँदै रुँदै अंशुले आफ्नी भदैलाई सुनाई भनी। यसो गर्दाखेरि यहाँ दिएका सबै शब्दहरू पर्दछन्, वाक्यमा प्रयोग गर्दछन्। यस्तै अनुच्छेद विद्यार्थी भाइ बहिनीहरूले यी शब्दहरू पढेर यहाँ जस्तै भाव त चाहिँदैन, अर्थ खुल्ने गरी एउटा अनुच्छेदमै यी शब्दहरूलाई समेटेर वाक्यमा प्रयोग गर्नुहोला, अनुच्छेद बनाउनुहोला, निर्माण। यसै गरी योगमायाले विषम 1995 को कार्तिक 25 गते शनिबारका दिन सरकारले सत्य धर्मको भिक्षा नदिए आफ्ना तमाम भक्तसहित अग्निसमाधि लिने घोषणा गरिन्। यो 7औं अनुच्छेदमै छ। सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने योगमायाको दिन मानव सभ्यताको स्मृतिमा अमिट रहनेछ भन्ने वाक्य चाहिँ 9औं अनुच्छेदमा रहेको छ। प्रश्न नम्बर 3 मा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले हेर्नुभयो भने दिएका मितिमा योगमायाको जीवनीसँग सम्बन्धित कुन कुन घटना भएका हुन् भनिएको छ। विषम 1924 मा उनको जन्म भयो। त्यहाँ पाठ्यपुस्तकमा 25 दिएको छ, अगाडि 24 भएको हुनाले मैले 24 बनाइदिएँ। विषम 1973 मा भोजपुरको मजुवा बेसीमा फर्कनु हुने आफ्ना भाइलाई लिन बोलाएर छोरीसहित मजुवा बेसी फर्केकी हुन्। विषम 1982 मा नेपालबाट दास प्रथा उन्मूलन भएको घोषणा गरिएको थियो। विषम 1988 मा अरुणमा आएको बाढीले उफ्रौलीटारमा योगमायाले बनाएको कुटी बगाएको थियो। विषम 1992 मा योगमायाले आफ्ना शिष्यसहित, आफ्ना समर्थक शुभचिन्तक सहित साम्पालुङ हिमाल पार तरेर तपस्या गरेकी थिइन् भने विषम 1993 मा जुद्ध शमशेरलाई भेटेर सत्य र धर्मको भिक्षाको आश्वासन पूरा गर्न आग्रह गरेकी थिइन्। यसै गरी विषम 1995 मा अग्निसमाधिको घोषणा गरेर पक्राउ पर्नु। विषम 1997 मा भोजपुरको चायाबोटेको नजिकैको तोरीबारी छेउको अग्लो थुम्कामा बसेर 23 दिनसम्म तपस्या गर्नु। विषम 1998 मा योगमायाले आफ्ना 68 जना भक्तसहित जलसमाधि लिनु। यो रहेको छ मितिसँग। प्रश्न नम्बर 4 मा भनिएको छ विद्यार्थी भाइ बहिनीहरू जीवनीका आधारमा घटनाक्रम मिलाएर लेख्नुहोस्। यो घटनाक्रमलाई यहाँहरूले यसरी मिलाएर लेख्नुहोला।
भागेर माइत जानु, विधवा हुनु र पुनर्विवाह गर्नु। यो विधवा हुनु चाहिँ सबभन्दा फर्स्टमा हुनुपर्ने थियो, त्यहाँ सँगै र पुनर्विवाह गर्नु भनेर गलत दिएको छ। विवाह हुनु, विधवा हुनु, भागेर माइत जानु अनि पुनर्विवाह गर्नु। यो पुनर्विवाह गर्नु भने चाहिँ विधवा हुनु र पुनर्विवाह गर्नु कहाँ पनि छ भने एकचोटि विधवा भएर सहन नसकेर भागेर माइत गइन्। माइत गएर आसाम गइसकेपछि कणेल थरको व्यक्तिसँग विवाह गरेको 2 वर्षमै ती व्यक्ति मरेर विधवा फेरि पनि विधवा भइन्। फेरि अनि डोटेल थरका व्यक्तिसँग उनले विवाह गरेकी थिइन्, त्यो सन्दर्भ हो यो। आसाममा नै आर्य समाजी हुनु, आसामबाट भाइलाई बोलाएर फर्कनु, दीक्षा लिई सन्यासी हुनु, उफ्रौलीटारमा कुटी बनाउनु, निराहार अल्पाहार र जलाहार भएर तपस्या गर्नु, दास प्रथा सती प्रथाका विरुद्ध आवाज उठाउनु, अग्नि समाधिको घोषणा गर्नु तर असफल हुनु, जल समाधिको तयारी र सफलता। यसरी क्रम मिलाएर घटनाक्रमहरूलाई यहाँहरूले समावेश गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठको यो 5 नम्बरमा पाठको 5औं अनुच्छेद 4औं अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ 4औं अनुच्छेद पहिला सुनौं। 4औं अनुच्छेदमा के रहेछ? 4औं अनुच्छेद म सरेर वाचन गर्छु, विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग सुन्नु होला। यस्तो छ 4औं अनुच्छेद। मजुवाबेसीमा योगमायाको आगमन त्यहाँका मान्छेका लागि उत्सुकताको विषय बन्यो। त्यही उत्सुकतालाई समेट्दै योगमायाले गाउँलेहरूलाई साथी बनाउन थालिन्। सामाजिक रूपमा समावेश हुँदै घरमा हुने पूजा, पुराण र चौरासीहरूमा सामूहिक सहभागिता जनाउँदै गइन्। आसाममा सिकेको ज्ञान र अनुभवलाई उनले त्यहाँ प्रयोग गर्ने अवसर पाइन्। त्यही ज्ञान र अनुभवका आधारमा पण्डितहरूसँग शास्त्रार्थ गर्ने तथा समाजका पुरुषहरूसँग बहस पनि गर्न थालिन्। यसैबीच उनी प्युठानको स्वर्गद्वारीमा रहेका महाप्रभु अभयनारायण द्वितीय कहाँ पुगी दीक्षा लिइन् र सन्यासी बनिन्। सन्यासी बनेपछि घरायसी वातावरण त्याग गर्नुपर्ने भएकाले उनी मजुवाबेसीमै कुटी बनाएर एक्लै बस्न थालिन्। योगमायाको आफ्नो ज्ञान र बुद्धिका माध्यमबाट साधक बनेकी त्यस समाजकी अगुवा महिला भएकाले उनको योग साधना पनि त्यसैतर्फ लक्षित थियो। उनमा धारा प्रवाह प्रवचन दिन सक्ने खुबी थियो। यही खुबीका कारण उनका वरिपरि मानिसहरूको घुइँचो लाग्न थाल्यो। भोजपुर आसपासका धेरै मानिसहरू उनको प्रवचन सुन्न आउन थाले र उनीप्रति श्रद्धाभाव बढ्न थाल्यो। भक्तजनको घुइँचो लागेपछि मजुवाबेसीको कुटीले उनलाई पुगेन। उनी उफ्रौलीटारमा रहेको फराकिलो जमिनमा सरिन् र भक्तजनलाई समेट्ने गरी कुटी निर्माण गरिन्। उफ्रौलीटारको कुटी पनि विषम 1988 मा अरुणमा आएको ठूलो बाढीले बगाएपछि पनि उनी इर्खुवा पारीको गौडिनीमा सरिन्। उनी जहाँ जहाँ बसाई सर्थिन्, भक्तजनहरू त्यही पुग्थे। उनको योग साधना र तपस्याबाट प्रभावित पनि हुन्थे। उनले तपस्याका निराहार, जलाहार, अल्पाहार जस्ता विधिहरूको प्रयोग गर्थिन्। शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कहिले कैयौं दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन्, कहिले गर्मी याममा पञ्चाग्नि ताप्थिन्। यस्ता कठोर तपस्याले उनलाई दृढ बनाउँथ्यो। यही दृढताले गर्दा उनी विषम 1992 मा आफ्नो अनुयायी सहित खाम्पालुङ हिमाल पार गरेर तपस्या समेत गरिन्। यति मात्र उनको साधनाको यात्रा टुङ्गिएन। विक्रम सम्वत 1997 मा उनले भोजपुरको उच्च पहाडी क्षेत्र चायाबोटे सिरान तोरीबारीको छेउको अग्लो थुम्कामा बसेर 23 दिनसम्म तपस्या गरिन्। यी विभिन्न ठाउँमा गरिएका तपस्याको मुख्य उद्देश्य साधनाको प्राप्ति, सबै प्रकारका मोहबाट उन्मुक्तिको चाहना नै थियो। यी तपस्याका विभिन्न मोडहरूको मुख्य उद्देश्य जीवनका लोभ र मोहबाट मुक्त हुँदै समाज सुधारको चाहना राख्नु थियो। यो छ। अब विद्यार्थी भाइ बहिनीहरूले सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्ने रहेको छ। प्रश्न नम्बर क मा के भनिएको छ भने योगमायाले कुटी बनाएका ठाउँहरूको नाम लेख्नुहोस् भनेको छ।
यसको उत्तर निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू निम्न कुराहरू तपाईहरूले मजुवा बेसी, उफ्रौली टार, इर्कुवापारीको गौडिनी लगायतका स्थानहरू समावेश गर्नुपर्छ। मानिसहरू योगमायासँग प्रभावित हुनुको कारण के थियो? मानिसहरू योगमायासँग प्रभावित हुनुका कारणहरू समावेश गर्ने क्रममा यसको उत्तर निर्माण गर्ने क्रममा यहाँहरूले उनको धारा प्रभाव प्रवचन दिन सक्ने असाधारण क्षमता, ज्ञान र बुद्धिका कारण अनि उनको तपस्या र साधनाबाट मानिसहरू प्रभावित भएका हुन् भन्ने कुरालाई यसको उत्तर निर्माण गर्ने क्रममा समेट्नुपर्छ। त्यसैगरी योगमायाले किन तपस्या गरेकी हुन्? योगमायाले सांसारिक जीवनको बन्धनबाट, मोहबाट, जीवनका लोभ र मोहबाट छुटकारा प्राप्त गर्न अनि योग र साधनालाई समाज सुधारको माध्यम बनाउन, त्यो काममा लगाउन उनले तपस्या गरेकी हुन् भनेर यसको उत्तर निर्माण गर्नुहोला। उनी कहिले निराहार, कहिले जलाहार, कहिले अल्पाहार तपस्या गर्थिन् भन्नुको तात्पर्य के हो? अनुच्छेदमा बताइए अनुसार उनी कहिले निराहार, कहिले जलाहार, कहिले अल्पाहार तपस्या गर्थिन् भन्नुको तात्पर्य कहिले केही अन्न पानी नखाएर निराहार, आहाराविहीन भएर, कहिले जलाहार पानी मात्रै खाएर र कहिले थोरै वा एक छाक मात्रै खाएर अल्पाहार फलफुल मात्रै खाएर तपस्या, कन्दमूल फलफुल मात्रै खाएर पनि तपस्या गर्थिन् भन्न खोजिएको हो। यी कुराहरू तपाईहरूले आफ्नो उत्तरमा समावेश गर्नुपर्छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, ङमा योगमायाले जल समाधि नभएको भए कस्तो आन्दोलनले कस्तो स्वरूप लिन्थ्यो होला अनुमान गर्नुहोस्। यो चाहिँ तपाईहरूको काल्पनिक क्षमताको परीक्षण गर्नका लागि काल्पनिक क्षमता विकास गराउने उद्देश्यले राखिएको प्रश्न हो। विद्यार्थी भाइ बहिनीहरू, पाठका आधारमा तपाईहरूले अब कथा कसरी अगाडि बढ्थ्यो होला उनले जल समाधि नलिएको भए भन्ने कुरा पनि हो। त्यसैले यदि उनले योगमायाले जल समाधि नलिएको भए उनले आन्दोलनका नयाँ नयाँ रूपहरू प्रयोग गर्दै जान्थिन्। भोक हडताल, अन्न प्रसान एउटा आन्दोलनको रूप हुन सक्थ्यो। अर्को छुवाछुत उन्मूलनका लागि मन्दिर प्रवेश, पूजाआजा हुन सक्थ्यो। समाजमा सहभोजको आयोजना गर्न थाल्थिन्। यस्ता आन्दोलनका रूप हुन सक्थे भने उनीसँग क्रुद्ध भएका, उनीसँग रिसाएका, चिडिएका राणाहरूले उनका पुरुष अनुयायीहरूलाई पक्रेर जेलमा थुन्ने, मृत्युदण्ड दिने, देश निकाला गर्ने, जात लिने, महिलाहरूलाई पक्रने, थुन्ने गर्नाले उनी झन विद्रोही बनेर प्रस्तुत हुन्थिन् होला। यस्तो किसिमको काल्पनिक उत्तर लेख्नुपर्छ। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा काल्पनिक क्षमताको विकास गराउन खोजेको हो। प्रश्न नम्बर 6 मा अब एउटा मुद्दा छ, योगमाया छुवाछुत रहितदेखि अविस्मरणीय रहेको छ, जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। पहिला यो अनुच्छेद सुनेर उत्तर निर्माण गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू तयार हुनुपर्छ। अनुच्छेद एकचोटि म वाचन गरेर सुनाउँ। के रहेछ भने यसमा योगमाया छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित नेपाली समाजको खोजीमा लागिन् र शासकहरूका विरुद्ध विद्रोह गरिन्। उनले योग साधना, ध्यान, तपस्या, प्रवचन र सामाजिक व्यवहारका माध्यमबाट सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त न्यायपूर्ण समाज निर्माण गर्ने प्रयास गरिन्। तत्कालीन सामन्ती समाजका अगुवाहरूले यसलाई सुनेनन्। समाजमा सचेत विद्रोहको रूपमा रहे पनि पुराना विचारका मान्छेहरूका लागि उनका विचार रुचिकर थिएनन्। सबैतिरबाट आफ्नो विचारलाई नस्वीकारिएपछि सामूहिक जलसमाधिका माध्यमबाट विद्रोहको नेतृत्व लिने योगमाया भौतिक रूपमा जलसमाधिकै मितिदेखि हामी सामु रहेनन्। सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने योगमायाको देन मानव सभ्यताको स्मृतिमा अमिट रहेको छ। उनको स्मृतिमा सर्वार्थ योगवाणी नामक कृति समेत प्रकाशित भएको छ। अमेरिकी प्राध्यापक बारबारा निम्री अजिज र बेलायती विद्वान माइकल हटका अनुसन्धानात्मक कृतिहरू मार्फत उनको अदम्य साहसको चर्चा नेपाली भूगोल नागेर अमेरिका र युरोपसम्म फैलिएको छ। उनका जीवनीका आधारमा योगमाया शीर्षकको उपन्यास प्रकाशित छ। यसै गरी औपचारिक शिक्षा आर्जन गर्ने अवसर नपाए पनि योग साधना, तपस्या, ध्यान, चिन्तन र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गर्ने योगमायाको जीवन आदर्श र
सभ्य समाजको निर्माणका लागि अविस्मरणीय रहेको छ भन्ने यो अनुच्छेद रहेको छ। अब यसका आधारमा सोधिएका प्रश्नहरूको निर्माण गर्नुपर्छ। प्रश्न नम्बर क मा छ, योगमाया कस्तो समाजको खोजीमा लागिन्? विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा यहाँहरूले अधिकतम 3 अनुच्छेदमा न्यूनतम 2 अनुच्छेदमा उत्तर निर्माण गर्नुहोला। पहिलो अनुच्छेदमा यो जीवनी र योगमायाको सामान्य परिचय समावेश गरेर, अनि दोस्रो अनुच्छेदमा प्रश्नले खोजेको प्रश्नले चाहना राखेको उत्तरको निर्माण गर्नुपर्छ। पहिलो अनुच्छेदमा निम्न कुराहरू यहाँहरूले समावेश गर्न सक्नुहुन्छ। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित योगमाया प्रेरक जीवनी हो। निरङ्कुश, क्रूर, जहानिया राणाकालीन समयमा समेत सत्य, धर्म, न्याय र सशस्त्रमा रहित समाजको आवाज उठाउने साहसी महिला योगमायाको जीवनमा आधारित रहेको यस जीवनीले न्यायपूर्ण समाज निर्माणको निम्ति सबै सचेत हुनुपर्ने विचार सम्प्रेषण गरेको छ। अब दोस्रो अनुच्छेदतर्फ विद्यार्थी भाइ बहिनीहरू, योगमायाको जीवनका विभिन्न किसिमका भोगाइहरू, योगमायाको जीवनसँग जोडिएका विभिन्न सन्दर्भ र प्रसङ्गहरू उद्धरण गरिएको यस जीवनीमा योगमायाको विचारलाई प्राथमिकता दिएको छ। उनी जातीय, लैङ्गिक तथा धार्मिक विभेद मुक्त, समन्यायमा आधारित, शोषणरहित समाजको खोजीमा लागेकी थिइन्, निर्माणमा लागेकी थिइन्। तत्कालीन नेपाली समाजमा सामन्ती व्यवस्था रहेको थियो। दिँदा सानो पाथीले दिने र लिँदा ठुलो पाथीले लिने प्रचलन थियो। यसै गरी साहु महाजनहरूका ब्याज, स्याज र प्याजले गरिबहरूको ढाड मक्किन्थ्यो, ढाड सेकिन्थ्यो, ढाड सेकाइन्थ्यो। यसको उनी खुलेरै विरोध गर्थे। लैङ्गिक विभेद व्याप्त थियो। नारीलाई विभिन्न किसिमका पगरीहरू भिराइन्थ्यो। यी सबै किसिमका विभेदहरूबाट मुक्त रहेको, दास प्रथा, सती प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त रहेको, शोषणबाट मुक्त रहेको, समन्याय, पुरुष र महिला बीच न्यायका आधारमा समानता कायम भएको न्यायपूर्ण समाजको खोजीमा उनी थिइन् भनेर यसको उत्तर विद्यार्थी भाइ बहिनीहरूले निर्माण गर्नुपर्ने हुन्छ। यसै गरी प्रश्न नम्बर ख मा तत्कालीन समाजले आफ्नो विचारलाई अस्वीकार गरेपछि उनी कसरी विद्रोह गरिन् भन्ने प्रश्न रहेको छ। यसको पनि पहिलो अनुच्छेदमा अघि जस्तै अलिकति चाहिँ थोरै यो निबन्ध र योगमायाको विचारको चर्चा गरेर, यो निबन्धको विचारको चर्चा गरेर अनि दोस्रो अनुच्छेदमा उत्तरमा प्रवेश गर्नुहोला। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित योगमाया प्रेरणादायी जीवनी हो। यसमा महान वीराङ्गना योगमायाका जीवनका विभिन्न घटनाहरू, प्रसङ्गहरू, सन्दर्भहरू समावेश गरिएको छ। निरङ्कुश, क्रूर, जहानिया राणाकालीन समयमा समेत सत्य, धर्म, न्याय, छुवाछुत रहित समाज, लैङ्गिक विभेदको अन्त्य, समाजमा रहेको शोषण, दमन, उत्पीडनको चाहिँ अन्त्यको आवाज उठाउने उनी साहसी महिला थिए। त्यही अदम्य साहसका कारण उनको भौतिक शरीर हामीबीच नरहेर पनि इतिहासमा स्वर्णाक्षरले उनको नाम अंकित रहेको छ र उनलाई जीवित बनाएको छ। तत्कालीन समाज पुरुष प्रधान थियो, सामन्ती संरचनाले जकडिएको थियो, शोषणले जकडिएको थियो। धर्मका नाउँमा
जातका आधारमा विभेद व्याप्त थियो। गरिबहरू साहु महाजन र सामन्तीहरूका शोषणले आक्रान्त थिए। विद्यार्थी भाइ बहिनीहरू, साहुहरूका चर्को ब्याजका कारणले धेरै आसामीहरू ऋणीहरू घरबार विहीन बनाइन्थे। पुर्ख्यौली दास हली राखिन्थे ऋण तिर्न नसके बापत। ऐचो पैचो सरसापट्टि दिँदा लिँदा चलाउँदा ठुलो पाथीले दिने, सानो पाथीले दिने र ठुलो पाथीले भरेर लिने प्रचलन थियो। यसका विरुद्ध कोही आवाज उठाउन सक्दैन थियो। अनमैल विवाह थियो। विधवा विवाह गर्न नहुने, विधवालाई असाध्यै मानसिक तथा शारीरिक यातना दिने प्रचलन व्याप्त थियो। अर्थात् महिला र पुरुषमा आकाश र जमिन जस्तै विभेद थियो। भ्रष्टाचार व्यापक थियो, शोषण थियो। यो सबै कुरा हटाएर समतामूलक समाजको निर्माण गर्नुपर्दछ। सत्य, धर्म र न्यायमा आधारित रहेको समाज हुनुपर्दछ भन्ने उनको चिन्तन थियो। यो कुरा तत्कालीन बुजुर्ग सामन्ती समाजका अगाडि यो सामन्ती समाजका अगुवाहरूले उनका विचारहरूलाई सजिलै पचाउन सकेनन्, अस्वीकार गरे। पुराना विचार भएका मान्छेहरूले उनको सुधारवादी चेतनालाई बुझ्न सकेनन्, पचाउन सकेनन्, अगाडि बढ्न दिइएन। अपमान गरियो, तिरस्कार गरियो। त्यसपछि उनले विद्रोहको नयाँ स्वरूप, आफ्ना विचारहरू अस्वीकार भएपछि सामूहिक जलसमाधिको माध्यमबाट विद्रोहको नेतृत्व लिने भौतिक योजना निर्माण गरेर भौतिक रूपमै जलसमाधिमा प्रवेश गरेर सोही मितिबाट आफ्नो जीवन समाप्त गरे। यसरी उनले विद्रोहको क्रान्तिको नयाँ स्वरूप, अनौठो स्वरूपलाई अंगीकार गरेर तत्कालीन सामाजिक व्यवस्था विरुद्ध, तत्कालीन चाहिँ शासन व्यवस्था विरुद्ध, शासन सत्ता विरुद्ध विद्रोह गरिन् भनेर यहाँहरूले उत्तरको नेतृत्व अथवा उत्तर निर्माण गर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर ग मा सोधिएको छ योगमायाको सम्मानमा के कस्ता कामहरू भएका छन्। यसको पनि पहिलो अनुच्छेद अघि मैले सहजीकरण गरे जस्तै हो, अब त्यसलाई मैले दोहोर्याइन। दोस्रो अनुच्छेदमा यसको उत्तर निर्माण गर्ने क्रममा निम्न बुँदाहरूलाई यहाँहरूले समेट्नु हुनेछ। उनको सम्मानमा, योगमायाको सम्मानमा, योगमाया महान नारी हो। मानव सभ्यताको स्मृतिमा उनले गरेको विद्रोह अमिट रहनेछ, कसैले पनि चाहेर मेट्न सक्ने छैन। उनका नाम इतिहासमा स्वर्णाक्षरले लेखिएको छ। नारी मुक्तिका आन्दोलन सञ्चालन गर्ने क्लारा जेटकिनदेखि नेपाली नारी आन्दोलनका, महिला आन्दोलनका मङ्गलादेवी सिंह, साहना प्रधान, विद्यादेवी भण्डारी लगायतका व्यक्तिहरूको भन्दा उनको योगदान कम छैन। तत्कालीन निरङ्कुश एकतन्त्रीय हुकुमी जहानिया राणा शासनको अवस्थामा, शैक्षिक अवसरबाट वञ्चित गरिएको अवस्थामा पनि धार्मिक सभा सम्मेलन, धार्मिक कार्यक्रमहरूमा समावेश गरेर आर्जन गरिएका आर्य समाजीहरूका, पण्डितहरूका यो संसर्गबाट पाएका ज्ञानहरूलाई आधार बनाएर उनले नेपाली समाजमा ज्ञान र योग र साधनाकै माध्यमबाट समाज सुधारका विभिन्न कार्यहरू गर्ने प्रयत्न गरिन्। तत्कालीन नेपाली समाजमा रहेका छुवाछुत, शोषण, दमन, भ्रष्टाचार, लैङ्गिक विभेद, जातीय असमानताका कुराहरूका विरुद्धमा आवाज उठाइन्। दास प्रथा, सती प्रथाका विरुद्धमा खुलेरै आवाज उठाइन्। योभन्दा महत्त्वपूर्ण कुरा त तत्कालीन राणा प्रधानमन्त्रीलाई भेटेर सत्य, न्याय र धर्मको भिक्षा माग्ने आँट गरिन्, जुन कुरा चान्सुने थिएन। अलिकति हिस्सी परेका महिलाहरूलाई राणाहरूले आफ्नो भोग विलासको माध्यम वा साधन बनाउँथे, श्रीमती बनाइहाल्थे।
विद्यार्थी भाइ बहिनीहरू। त्यस्तो असहज जटिल परिस्थितिमा एउटा विधवा महिलाले आँट गरेर साहस गरेर राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट्ने र सत्य न्याय धर्मको चाहिँ भिक्षाको कार्यान्वयन गर्न दबाब दिने, यदि त्यो पुरा नभएमा सामूहिक अग्नि समाधिका माध्यमबाट विद्रोह गर्ने घोषणा गर्नु यो चान्सुने कुरा थिएन। हो, उनको यो योगदानलाई, अविस्मरणीय योगदानलाई, यो साहसलाई, अदम्य साहसलाई, साहसको कदर गर्दै उनको सम्मानमा सर्वार्थ योग वाणी नामक कृतिको प्रकाशनका अतिरिक्त अमेरिकी प्राध्यापक बारबारा निम्री अजिज र बेलायती विद्वान माइकल हर्टले आफ्ना अनुसन्धानात्मक कृतिहरू मार्फत उनको साहस र विद्रोहको अनौठो स्वरूप नेपालको भूगोलभन्दा धेरै पर अमेरिकादेखि लिएर युरोपका विभिन्न मुलुकहरूसम्म प्रचार गरियो। त्यति मात्रै होइन, नेपाली साहित्यकी सिद्धहस्त चर्चित साहित्यकार नीलम कार्की निहारिकाले उनको जीवनीमा आधारित रहेको योगमाया उपन्यास लेखेकी छन्। त्यो योगमाया नामक उपन्यासले नेपाली साहित्यमा अत्यन्तै सम्मानित रहेको, चर्चित रहेको मदन पुरस्कार, विक्रम सम्वत 2074 को मदन पुरस्कार विजय गर्न अथवा प्राप्त गर्न सफल पनि भएको थियो। हालै सम्भवतः आर्थिक वर्ष 77-78 को बजेट वक्तव्य मार्फत 76-77 को बजेट वक्तव्य मार्फत नेपाल सरकारले योगमाया विश्वविद्यालयको स्थापनाको कार्य समेत अगाडि बढाएको छ। यी कुराहरू समावेश गरेर विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर निर्माण गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरण सामग्री यहाँलाई उपयुक्त लागेमा यहाँहरूको नेपाली विषयको सिकाइलाई सहयोग पुग्ने लागेमा लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। यो सामग्री मेरो फेसबुक पेज, युट्युबमा गएर नेपाली लर्न च्यानल तथा पाँचखाल नगरपालिकाको अनलाइन शिक्षक फेसबुक ग्रुप मार्फत प्राप्त गर्न सक्नुहुनेछ। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।